हार्दिक स्वागतको साथ फेरि पनि यस भिडियो च्यानल मार्फत हजुर समक्ष महत्त्वपूर्ण पाठ प्रस्तुत गर्दैछु। यदि हजुर यस च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने अति सरल नेपाली भाषामा पाठ बुझाइने च्यानललाई सब्सक्राइब गरेर जोडिन, साथै यस च्यानललाई हजुरको बहुमूल्य सुझाव व्यक्त गर्दै कमेन्ट पनि गर्न नभुल्नुहोला। वेलकम टु एज अ ट्युटोरियल। आई एम हियर प्रेजेन्टिङ माई सेल्फ इन फ्रन्ट अफ यु विथ अ भेरी इम्पोर्टेन्ट लेसन। दिस इज कन्टिन्युस लेसन फ्रम द पेयर अफ लिनियर इक्वेसन इन टू भेरिएबल्स थर्ड च्याप्टर अफ क्लास टेन म्याथ। भेरी इम्पोर्टेन्ट फर यु अल स्टुडेन्ट। यहाँनिर क्वेसन तपाईँले फेरि नै देखिहाल्नुभयो, नम्बर वान र नम्बर टू क्वेसन छ। यो प्रब्लम अन वर्क एन्ड टाइम, काम र टाइममा प्रब्लमहरू हामी पेयर अफ लिनियर इक्वेसन टू भेरिएबलमा हामी सल्भ गर्न सिक्नेछौँ। दुईवटा क्वेसन छ, एउटा म सल्भ गरिदिन्छु, एउटा तपाईँको प्र्याक्टिसको लागि। यो तपाईँले सब्मिट गर्नु पऱ्यो, र तपाईँले यो गर्नुको लागि म यो नम्बर टूको तपाईँलाई सल्भ गरिदिन्छु। त्यसो हुँदाखेरि तपाईँले नम्बर वानको इजिली सल्भ गर्न सक्नुहुनेछ। सजिलो चाहिँ हुँदैन, जब तपाईँले प्र्याक्टिस गर्नुहुन्छ यो तपाईँको लागि सजिलो भइहाल्छ। तपाईँलाई अलिकति म क्वेसन चाहिँ बुझाइदिउँ। वान गर्ल एन्ड फोर बोय क्यान टुगेदर फिनिस ए पिस अफ वर्क इन 15 डेज, वेल फोर गर्ल्स एन्ड एट बोइज क्यान डु दिस इन 6 डेज। फाइन्ड द नम्बर अफ द डेज फर सिङ्गल गर्ल एन्ड सिङ्गल बोय टु फिनिस द सेम वर्क। एउटा काम छ अरे, एक पिस अफ वर्क भनेको चाहिँ अब कुनै पनि एउटा काम भयो, त्यो काम चाहिँ एकजना केटी र चारजना केटाले सँगै काम गर्नु हो भने चाहिँ 15 डेजमा कम्प्लिट गरिदिन्छ, शेष गरिदिन्छ अरे होइन। भने चारजना केटी र आठजना केटा भने चाहिँ अब अलिकति यहाँ नम्बर अफ द वर्कर्स भनौँ है, अलिकति बढाउँदाखेरि चाहिँ क्यान डु दिस इन 6 डेज भने चाहिँ धेरै कम्ती दिनमा छिटो सकिहाल्दो रहेछ है। यो तपाईँले बुझ्नुपर्छ, जति कम्ती मान्छेले काम गर्यो कति थुप्रो दिन लाग्छ, अनि मान्छे काम गर्ने मान्छे जति बढायो त्यो टाइम त्यति कम्ती लाग्छ, भन्नुभयो मतलब काम छिटो सकिन्छ। त एक्लैले गर्नु हो भनेदेखि चाहिँ भन्ने कुरा छ नि त होइन, सिङ्गल बोइज बोय र सिङ्गल गर्लले काम गर्नु हो भने चाहिँ कति दिन लाग्छ। जस्तै सिङ्गल गर्लले एकजना केटीलाई मात्रै हो भने चाहिँ कति दिन लाग्छ त्यो निकाल्नु पऱ्यो, अनि एकजना केटालाई मात्रै त्यो काम गर्नु हो भने कति दिन लाग्छ त्यो निकाल्नु पऱ्यो। यो तपाईँको लागि क्वेसन, अनि मेरो पनि मैले गर्नु पनि यो पनि सेम त्यस्तै छ। तपाईँले यो पनि प्र्याक्टिस गर्नुहोस्, तर सब्मिट चाहिँ तपाईँले यो माथिको गर्नुहोस् हुन्छ। अब वान बोय एन्ड 18 गर्ल्स एन्ड टुगेदर कन्ज्युम सर्टन एमाउन्ट अफ राइस इन 5 डेज। यहाँ चाहिँ अब चामल हुन्छ नि होइन, राइस, यहाँनिर एकजना केटा र 18 गर्ल्स भनेको 18 जना केटीले चाहिँ अब चामल कति छ त्यो चामल चाहिँ 5 दिनमा सकिदिन्छ अरे होइन। भने दुईजना केटा र 26 गर्ल्स भने चाहिँ अब अलिक खाने बेसी भयो नि होइन, उसले चाहिँ कन्ज्युम भनेको चाहिँ त्यसलाई शेष गर्नु, खाएर सक्नु, शेष बनाउनु होइन। द सेम राइस भनेको चाहिँ 10/3 डेज भने, 10/3 डेज भनेको चाहिँ अब 10/3 भाग गर्दाखेरि कति दिन हुन्छ, एप्रोक्सली 3 डेज, 3.33 डेज जस्तै हुन्छ, त्यो दिनमा सक्छ अरे, भन्नुभन्दा अलिकति छिटो सक्दो रहेछ। एकजना केटा र 18 गर्ल्सलाई चाहिँ 5 डेज त्यो चामलले थाम्दो रहेछ, भने 2 बोइज र 26 गर्ल्सलाई चाहिँ समथिङ 3 डेज जस्तो थाम्दो रहेछ। भनेपछि जति खाने मान्छे या त कन्ज्युम गर्ने, यो पनि कामै हो होइन, बढाउँछ त्यति त्यो काम सक्नु चाहिँ कम्ती दिन लाग्छ। यहाँ पनि क्वेसन त्यही हो, फाइन्ड द नम्बर अफ द बोय, नम्बर अफ द डेज भनेको चाहिँ अब सिङ्गल बोयलाई कति दिन लाग्छ खानु हो भने, या त सिङ्गल गर्लले त्यो खानु हो भने कति दिन लाग्छ त्यो चाहिँ निकाल्नु पर्ने। अब तपाईँलाई याद छ है, यहाँनिर दुई प्रकारको क्वेसन मागेको हुन्छ, त्यसमा चाहिँ एक्स र वाईमा हामीले एन्सर दिनुपर्छ भनेर तपाईँलाई थाहा छ। त्यसो हुँदाखेरि म तपाईँलाई नम्बर टूको सल्भ गरिदिँदैछु, जहाँ हामी के भनेर लेख्छ, लेट द नम्बर अफ द डेज फर सिङ्गल बोइज बी एक्स
एन सिंगल गर्ल बी वाई। हामीले जहिले पनि यसरी लेख्नु पऱ्यो, अगाडि नै हामीले सिङ्गल गर्ल र सिङ्गल बोयलाई हामीले मानिलिनु पऱ्यो। ओके, अब हामीले मेथडमा जान्छौँ। मेथडमा जानुभन्दा अगाडि यो कुरा म तपाईँलाई भनिराख्छु फेरि पनि, एक्सको भ्यालु जब निस्किन्छ भने तपाईँले यो सम्झिनु पऱ्यो, सिङ्गल बोयलाई चाहिँ त्यो चामल कन्ज्युम गर्नको लागि, त्यो राइस कन्ज्युम गर्नको लागि कति दिन लाग्छ त्यसको एन्सर निस्केको भनेर जान्नु पऱ्यो। त्यहाँदेखि वाईको भ्यालु निस्किन्छ यो गर्ल्सलाई, सिङ्गल गर्ललाई कति दिन लाग्छ भनेर चाहिँ त्यसको एन्सर निस्केको भनेर बुझ्नु पऱ्यो, ठिकै छैन। र अब यसको मेथड यस्तो हुन्छ कि यसलाई चाहिँ हामीले चाहिँ वान डेको, वान डेमा चाहिँ कति दिन कति कायम हुन्छ या त कति हुन्छ भनेर चाहिँ हामीले वान डेमा कन्भर्ट गर्नुपर्छ। यो चाहिँ फ्र्याक्सनमा हामीले कन्भर्ट गर्नु पऱ्यो। डियर वान डे वक वान डे वक टाइम भयो नि, वान डे वक भनेको चाहिँ फर गर्ल होइन फर बोय, वान डे भनेको चाहिँ वान बाई एक्स भएन, वान बाई एक्स भयो, यो फ्र्याक्सनमा हुन्छ वान डेमा जति दिन लाग्थ्यो वान डेको चाहिँ वान बाई एक्स, एन्ड फर गर्ल वान बाई वाई भयो हो, यो चाहिँ वान डेको भयो। अब वान डेमा वान बोय र यसको 18 गर्ल्सको निकाल्नु पऱ्यो है, फर सिङ्गल बोय, सिङ्गल बोय चाहिँ हामीले चाहिँ वानै दिएको छ, सिङ्गल बोय हाम्रो चाहिँ वान बाई एक्स नै भयो हो, एन्ड फर 18 गर्ल्स, फर 18 गर्ल्स, 18 गर्ल्सको भयो 18 इन्टु वान बाई वाई गर्दाखेरि चाहिँ 18 वाई भयो, बुझ्नुभयो है। अब वान बोय एन्ड 18 गर्ल टुगेदर चाहिँ वान डेमा कति हुन्छ त भन्दाखेरि चाहिँ वान बोय प्लस 18 गर्ल्स, 18 गर्ल्सको हामीलाई भनेको छ कति, यहाँनिर यहाँ माथि हेर्नुहुन्छ 5 डेज, 5 डेज भनेपछि चाहिँ फेरि यसलाई हामीले इन्भर्समा, हाम्रो इन्भर्समा छ, सबै इन्भर्समा छ, फ्र्याक्सनमा छ, त्यसो हुँदाखेरि 5 डेज पनि हामीले चाहिँ यसरी लेख्छ 1/5। तपाईँले 12 डेज लाग्छ भने, त्यो एउटा इक्जाम्पल, 12 डेज लाग्छ भने वान डेको चाहिँ तपाईँले 1/12 लेख्नु पऱ्यो होइन, 20 डेज लाग्छ भने वान डेको 1/20 लेख्नु पऱ्यो। यस्तो प्रकारले हामीले यो मेथड हामीले चलाउँछ। ओके, अब वान बोयको भयो 1/x अनि 18 गर्ल्सको चाहिँ 18/y अनि वान डे वक टुगेदर, वान डे वक चाहिँ 1/5 छ, 1/5 यो हुन्छ हाम्रो इक्वेसन वान, इक्वेसन वान भइहाले हो। त्यस्तै प्रकारले फेरि अर्को पनि एउटा स्टेटमेन्ट छ, कन्डिसन चेन्ज हुँदैछ, 2 boys and 26 girls कन्ज्युम द सेम राइस इन 10/3 days हो, 10/3 days भनेको चाहिँ अब फेरि त्यस्तै प्रकारले लेख्नु पऱ्यो अघिको जस्तै, फर वान अब एक्स र वाई चाहिँ परेन होइन, वान डे वक पनि भयो, अलिकति गरौँ कन्डिसन चेन्ज, 2 boys फर 2 boys को चाहिँ हुन्छ हाम्रो 2 × 1/x कस टू यति टाइम लाग्यो होइन, एन्ड कति गर्ल 26 गर्ल्स, 26 गर्ल्सलाई लाग्यो 26 × 1/y छ, 26 वाई वा, बुझ्नुभयो है। अब लेख्नु पऱ्यो हामीले 2 boys
प्लस 26 गर्ल्स ले गरेको काम चाहिँ हाम्रो कति छ 10 बाई 3 छ त्यसलाई इन्भर्समा लेख्दा 3 बाई 10 लेख्नु पऱ्यो हो अब यसलाई हामीले पुरा यसको लेख्नु पर्दाखेरि चाहिँ 2 बोइजको 2 बाई एक्स 26 गर्ल्सको हाम्रो 26 र 26 बाई वाई छ त्यही लेख्नु पऱ्यो हामीले 2 बाई एक्स प्लस 26 वाई इक्वल्स टू 3/10 यो हाम्रो इक्वेसन फर्म भयो इक्वेसन 2 हो अब यहाँनिर तपाईँले देख्नु छ इक्वेसन 1 इक्वेसन 2 है हामीले अगाडि सल्भ गरेको भन्दा अगाडिको गएको भिडियोमा सल्भ गरेको भन्दा यो अलिकति अलिकति कम्प्लेक्स खालको छ हार्ड खालको तपाईँले देख्नुहुन्छ एएक्स प्लस बिवाई एएक्स प्लस बिवाई इक्वल्स टू सी एएक्स प्लस बिवाई इक्वल्स टू सी 1 1 1 2 2 2 यो फर्ममा छैन जस्तो लाग्छ तर हामीले त्यही फर्ममा हामी निकाल्न सक्छ हामीले चाहिँ के काम गर्न पऱ्यो भनेको थियो 1/x छ यहाँनिर यहाँ पनि 1/x छ होइन 1/x भन्दा 2/x छ त भन्नुहुन्छ नि यहाँनिर अनसिन यहाँनिर 1 हुन्छ होइन सबैमा 1 चाहिँ हुन्छ हुन्छ 1/x छ भने यहाँनिर 1/y छ यहाँ पनि 1/y छ 18सँग किनभने 1 हुन्छ 26सँग 1 हुन्छ त्यही कारणले गर्दा 1/y 1/y हुन्छ हामीले चाहिँ के गर्न पऱ्यो भन्दाखेरि चाहिँ टेकिङ 1/x हामी एम मानिदिउँ अरे बुझ्नुभयो नि अनि एन्ड 1/y चाहिँ एन मानिलियो भनेदेखि चाहिँ अब हेर्नुहोस् 1/x चाहिँ 1m मानिलियो भने चाहिँ अब हामीले यो इक्वेसन चाहिँ लेख्नु पऱ्यो कसरी भन्दाखेरि चाहिँ एम प्लस 18 अन्त 1/y चाहिँ एन भनेर मानेको छ चाहिँ एन मानिलियो भने चाहिँ यो एन लेख्नुको मतलब चाहिँ 1/y नै 18y नै लेखेको भयो यो राम्रो बुझ्नुहोस् इक्वल्स टु 1/5 यो इक्वेसन 3 लेखिदिउँ है त्यसै प्रकारले अब यहाँनिर 2m प्लस 26 एन इक्वल्स टु 3/10 यो इक्वेसन 4 भयो यही हो र यसमा चाहिँ सिम्पल भयो बुझ्नुहुँदैछ है सिम्पल भयो नि त अब मेथडमा जाउँ हामी मेथड हामी जुनै पनि लाउँदा हुन्छ तपाईँलाई थाहा छ नि है कति प्रकारको मेथड हुन्छ ग्राफिकल मेथड भयो सब्स्टिट्युसन मेथड भयो एलिमिनेसन मेथड भयो क्रस मल्टिप्लिकेसन मेथड भयो हामी एलिमिनेसन मेथडबाट म तपाईँलाई आज गरेर देखाइदिइहाल्छु अब एलिमिनेसन मेथडको लागि चाहिँ के कुरा याद गर्नु पऱ्यो भने चाहिँ फर्स्ट कलम सेकेन्ड कलम लास्ट कलम यो ए कलम यो बी कलम यो सी कलम हो कलम कलम हामीले चाहिँ जोड्ने घटाउने गर्नुपर्छ तपाईँलाई थाहा छ होइन त हामीले यहाँ एम कलम छ यहाँ एन कलम कलम छ यो एम कलम भए पनि एन कलम भए पनि जुन पनि आफ्नो चोइस हो कुन चाहिँ सजिलो लाग्छ अनि त्यही हामीले क्यान्सल गर्नुपर्छ क्यान्सल गर्दाखेरि कलम चाहिँ बराबरी हुनु पऱ्यो बराबरी छैन भने त तपाईँको क्यान्सल हुने कुरो आएन त्यसले गर्दा बराबरी बनाउनको लागि यहाँ 2m छ यहाँ एम मात्रै छ त्यसै गरी यहाँ पनि 2 लाउन पाएदेखि बराबरी हुन्थ्यो तर 2 त लाउन पाउँछ र लाउँदाखेरि चाहिँ सबैलाई इन्टु गर्नु पऱ्यो त्यो अहिले म लगाइराखेँ 2 लगाइदिएँ बुझ्नुभयो है 2 लगाउँदाखेरि अब तपाईँको के भयो तपाईँको अर्को इक्वेसन यही इक्वेसन फेरि हामी रिराइट गर्नु पऱ्यो रिराइट भनेको चाहिँ अब फेरि लेख्दाखेरि चाहिँ 2m अनि फेरि यसलाई इन्टु गर्दा 836 हुन्छ यसलाई इन्टु गर्दा 2/5 हुन्छ त्यो चाहिँ फेरि हामीले लेख्नु पऱ्यो होइन 2m प्लस 18n इक्वल्स टु 2/5 भयो हो अनि यो जस्तो छ त्यस्तै लेख्ने 2m प्लस 26n इक्वल्स टु 3/10 भयो अब चाहिँ हामीले के गर्नु सक्छ हामीले क्यान्सल गर्नु सक्छ यसलाई क्यान्सल गर्नु सक्छ हामीले यसलाई क्यान्सल गर्दाखेरि कसरी गर्छ भने चाहिँ साइन चेन्ज गर्नु पऱ्यो किनभने पोजिटिभ नेगेटिभ भन्नु साइन चेन्ज गर्नु पऱ्यो
जसको पोजिटिभ छ नेगेटिभ बनाउनु पऱ्यो, त्यसको नेगेटिभ र पोजिटिभ हुन्छ, यो सबै पोजिटिभ छ नेगेटिभ बनाउँछ। अनि हामीले घटाउनु पर्ने कि जोड्नु पर्ने भन्ने कुरा चाहिँ यो नयाँ साइन हेरेर डिसाइड लिनुपर्छ। गर्दा गरी अब यसको प्लस छ, यसको माइनस छ, यो के भयो, क्यान्सल भयो, 2m छैन। त यहाँनिर चाहिँ तपाईँले के देख्नुहुँदैछ, सरी, यहाँनिर टू एम भयो, टूले 18 मल्टिप्लाई गर्दा चाहिँ 36 हुन्छ, यो 36 है, 36 एन्ड अनि यो 2/5 भयो, यहाँ 36 छ हो, 36 र 26 सब्ट्र्याक्ट गर्दा कति आउँछ, सब्ट्र्याक्ट गर्दा हामीले सब्ट्र्याक्ट गर्दाखेरि कति आउँछ भन्दाखेरि चाहिँ यो 2m चाहिँ काट्यो होइन, यहाँ 36 एन छ किनभने हामीले 2 18 जा 36 अन्त 2 1 जा 2 अनि 5 जा 5 छ। र अब हामीले यसलाई सब्ट्र्याक्ट गर्दाखेरि 36 माइनस 26 सिधै हाम्रो कति आउँछ होला, 0 भन्ने 10 आयो, 10n अनि 2/5 र 3/10 सब्ट्र्याक्ट गर्दा कति आउँछ, तपाईँले रफ गर्नु आउँछ, 2/5 हामीले यो साइन युज गर्नु पऱ्यो यहाँनिर, माइनस 3/10। यो खालको मैले तपाईँलाई किन सिकाएको भन्दाखेरि चाहिँ अब खालि फ्र्याक्सनमा आयो भने पनि तपाईँले गर्न सक्नु पऱ्यो होइन, तपाईँलाई अब यो सब्ट्र्याक्ट गर्नु आउँदैन भनेदेखि यसलाई एलसिएम निकाल्नु पऱ्यो होइन, तपाईँले यो सिकिराख्नु फेरि यहाँ पनि, यो सिम्पल सिम्पल सब्ट्र्याक्सन हो। अब हामीले के गर्नु पऱ्यो, यो डिनोमिनेटर छ नि होइन, डिनोमिनेटरले 10 डिभाइड गर्दा हुन्छ, 5 2 जा 10, त्यो 2 चाहिँ माथिको छ इन्टु गर्नु पऱ्यो, 2 2 जा 4 हो, त टेनले 10 डिभाइड गर्दा 1 हुन्छ, 1 3 जा 3 हो, 20 माइनस छ कति आउँछ, 4 माइनस 3 1, 10 हो, 1/10 आयो। गर्दा 2/5 माइनस 3/10 माइनस गर्दा कति आउने रहेछ, 1/10 आउने रहेछ, त्यही त लेख्नु पऱ्यो यहाँनिर होइन, यो चाहिँ योसँग यो सप्लाई गरेको निश्चय हुन्छ नि यहाँ लेखेको, बुझ्नुभयो। अब हामीले एनको भ्यालु निकाल्दाखेरि यो इक्वल भयो नि त होइन, एनको भ्यालु निकाल्दाखेरि चाहिँ एन इक्वल्स टु 1/10 छ, यताबाट आएको 10 यहाँ आउँदाखेरि कति भयो, 1/100 भयो, बुझ्नुभयो, 1/100 भनेपछि एनको भ्यालु 1/100 भयो। अब हामीले एनको निस्क्यो, अब एमको पनि निकाल्नु पऱ्यो होइन, एमको लागि चाहिँ हामीले इक्वेसन भ्यालु अफ एन इन इक्वेसन इक्वेसन कतिमा हाल्नु पऱ्यो, हामीले इक्वेसन 3 हालिदिनु पऱ्यो होइन, इक्वेसन 3 के छ, एम प्लस 18n एम प्लस 18n इक्वल्स टु 1/5 छ, हामी त्यसमा हालिदिउँ है। अब कति हुँदो रहेछ है त, अहिले हाम्रो एनको भ्यालु कति आएको छ, 1/100 आएको छ, कसरी लगाउने, एम प्लस 18 एनको प्लेसमा हामीले कति लगाउनु पऱ्यो अरे, 1/100 लगाइदिनु पऱ्यो। अब हामीले एम निकाल्दाखेरि यो सबै सल्भ गरेर राइट ह्यान्ड साइडपट्टि लगेपछि हाम्रो एन्सर निस्किहाल्छ, तपाईँको यता गरेर म देखाइदिनु पऱ्यो, यता पनि जग्गा छ, एम प्लस यसलाई 2 काटिन्छ है, 2 9 जा 18 250 जा 100 गर्दाखेरि 18 र 100 काट्न पाउँछ किनभने इन्टु छ भने काट्नु पाउँछ, यो नम्बर के भएको छ, 9/5 भएको छ, 9/5 भएको छ, 9/5 भइहाल्यो, 9/5 भने 9/50 भइहाल्यो, राइट एन्सरमा 1/5 छ। अब यो राइट एन्सरमा लाइदिने माइनस भएर जान्छ, एम इक्वल्स टु 1/5 यताबाट 9/50 माइनस भएर आउँदैछ, 9/50 यो सप्ट्र्याक्ट गर्नु तपाईँलाई आउँछ नि होइन, सब्ट्र्याक्ट गर्नुपर्दा 1/5 माइनस 9/50 तपाईँले यस्तो चाहिँ सिक्नुपर्छ,
तपाईँ जब यस्तो सप्लाई गर्नु सक्दैन नि, तपाईँलाई धेरै प्रब्लम हुन्छ। यदि तपाईँलाई यो सप्लाई गर्नु त्यस्तो आइडिया छैन भने झट्टै सिकिहाल्नुहोस्, मसँग तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यहाँनिर 5 र 50 छ, एलसिएम हाम्रो 50 नै आउँछ, एलसिएम त निकाल्नु आउँछ नि होइन। र अब हामीले के गर्नु पऱ्यो, 5ले एलसिएमलाई डिभाइड गर्नु पऱ्यो, 5 10 50, अनि फेरि त्यो नि सेकेन्सरले माथिको होइन 1सँग इन्टु गर्दाखेरि चाहिँ 10 भन्छ, 10 भइहाल्यो। 50ले 50 लाइन गर्दा 1ले जान्छ, 1 9 9 हो। अब के गर्नु पऱ्यो, 10 माइनस 9 1 आइहाल्छ, 1/50 आयो हो। गर्दाखेरि एमको अब म एन्सर निकाल्दैछु। एम इक्वल्स टु अब 1/5 माइनस 9/50 चाहिँ हामीले सब्ट्र्याक्ट गर्दा कति आयो, 1/50 आयो। अहिले भर्खर यहाँनिर सल्भ गरेर सकिहालेँ हो। यो चाहिँ यस्तोहरू चाहिँ हामीले रफमा गर्नुपर्छ, जस्तो फेयरमा गर्ने होइन, यिनीहरू सबै हामीले रफमा गर्नुपर्छ यिनीहरू। देख्नु भएन एमको भ्यालु। अब तपाईँलाई इम्पोर्टेन्ट कुरा भयो बताउँदैछु। तपाईँलाई थाहा छ हामीले के गरेको छ, यस्तो इक्वेसनलाई सिम्पल बनाउनुको लागि हामीले के गरेको छ, 1/xलाई एम भनेको थियो, 1/yलाई एन भनेको थियो। त्यो चाहिँ कतिखेर काम लाग्छ भने चाहिँ अब काम लाग्छ, बुझ्नु भएन। 1/xलाई चाहिँ हामीले के भनेको थियो, 1/xलाई हामीले एम भनेको थियो होइन, अनि 1/yलाई चाहिँ हामीले के भनेको थियो, एन भनेको थियो, हो कि होइन। त अब हेर्नुहोस् है त, 1/x एममा हाम्रो कति आएको छ, 1/50 आयो होइन। त्यो चाहिँ 1/50 लगाइदिउँ न हो, के भयो, यो एक्स उता जान्छ, यो 50 यता आउँदाखेरि के भयो, 50 इक्वल्स टु एक्स भयो, देयर फोर एक्स बराबरी 50 आइहाल्यो हो। यो पनि तपाईँले 1/y भइहाल्यो। एनमा कति आएको छ हाम्रो, एन इक्वल्स टु यहाँनिर तपाईँले देख्नुहुँदैछ नि होइन, एन इक्वल्स टु 1/100 आएको छ। त एनको प्लेसमा 1/100 लगाइदिउँ, के भयो, 100 यता जान्छ, वाई उता जाँदाखेरि वाई, यो वाई इन्टु 1 वाई, 100 1 छ 100, त्यसो हुँदाखेरि चाहिँ यहाँ 100 यहाँ वाई छ, भनेपछि वाई बराबर कति आयो, 100, देयरफोर वाई बराबरी 100। अब हामीले एन्सर दिन सक्छ, अघि नै तपाईँलाई मैले फेरि फर्स्टमा भनेको थिएँ, अब यहाँनिर हेर्नु, हामीले लेट द नम्बर अफ द डेज फर सिङ्गल बोय एन्ड एन्ड बोय बी एक्स एन्ड द सिङ्गल गर्ल बी वाई भनेको थियो नि त होइन। एक्स निस्किएको चाहिँ बोयको, अनि वाईको भ्यालु निस्किएको चाहिँ गर्लको हो भनेको थियो नि त होइन। अनि हामीले एन्सर दिँदा पनि त्यस्तै प्रकारले दिनु पऱ्यो हो। हामी अब एन्सर दिउँ, देयरफोर therefore it takes kati bhayo, it takes 50 days for single, it takes 50 days for single boys and 100 days for single girl। यहाँबाट बुझिहाल्नु भयो है, केटा एक्लैले लाई हो भने चाहिँ 50 डे मात्रै पुग्दो रहेछ, केटीलाई हो भने चाहिँ, केटीलाई हो भने चाहिँ
100 दिन त्यो चामाले पुग्ने रहेछ। अनि कसले बेसी खाँदो रहेछ? केटाले बेसी खाँदो रहेछ, डबल बेसी खाँदो रहेछ। र आजको एन्सर यही समाप्त भएको छ। तपाईँलाई फेरि समराइज गर्नुपर्दाखेरि, सबभन्दा पहिला त हामीले दुईवटा एन्सर मागेको हुन्छ, एक्स र वाईमा निकाल्नु पऱ्यो। त्यहाँदेखि वान डे वर्क निकाल्नु पऱ्यो, त्यहाँदेखि कतिजना केटा कतिजना केटी इन्भल्भ भएको छ, होइन, वर्कर्स इन्भल्भ भएको छ, त्यसँग मल्टिप्लाई गरेर रेडी गर्नु पऱ्यो। अनि टुगेदरको टोटल पनि इन्भर्समै हुन्छ, त्यसै गरी इक्वेसन फर्म हुन्छ। इक्वेसन टू पनि त्यसरी नै फर्म हुन्छ, इक्वेसन टू पनि त्यसरी नै फर्म हुन्छ। त्यहाँदेखि सबभन्दा याद गर्नुपर्ने कुरा चाहिँ यस्तो हुन्छ नि, अब रेसनल फर्ममा यस्तो एक्स पनि इन्भर्समा वाई पनि इन्भर्समा, त्यस्तो केसमा चाहिँ हामीले सजिलोको लागि जहिले पनि नि टेकिङ वान बाई एक्स, एक्स वान बाई एक्स छ भने तपाईँले यो ठाउँमा मैले एम लिएको छु आज, होइन, मैले वान बाई वाला एन लिएको छु, तपाईँले जे लिँदा पनि हुन्छ। जस्तो वान बाई एक्सलाई तपाईँले पी लिनु सक्नुहुन्छ, या यु यसलाई भी लिनु सक्नुहुन्छ। त्यस्तो प्रकारले चाहिँ इक्वेसन हाम्रो सिम्पल खालको भइहाल्छ, यस्तो भइहाल्छ हो। यस्तो भएपछि हामीले एलिमिनेसन मेथड लाउन सक्छौँ, सब्स्टिट्युसन मेथड पनि लाउन सक्छौँ। जुनै लाउँदा पनि एन्सर चाहिँ लास्टमा एउटै आउनु हो, होइन, एन्सर चाहिँ रङ नहोस्, एउटै आउनु हो। त्यसो गर्दाखेरि तपाईँको फर द प्रेजेन्ट एमको र एनको भ्यालु आउँछ, होइन, अनि एमको र एनको भ्यालु आइसकेपछि अब एमको देखिहाल्नु भयो हो, एमको पनि देखिहाल्नु भयो, एनको पनि तपाईँले हाम्रो एनको अघि नै निस्किसकेको छ यहाँनिर, यसरी एम र एनको भ्यालु निस्किहाल्छ, होइन, निस्किन्छ। निस्किएपछि चाहिँ फेरि हामीले के गर्नु पऱ्यो, वान बाई एक्स एमसँग अघि हामीले आफै कम्पेयर गरेको थियो, त्यसलाई फेरि कन्टिन्यू दिनु पऱ्यो। दिँदाखेरि एक्सको भ्यालु पनि आइहाल्छ, वाईको भ्यालु आउँछ। एक्स र वाईलाई अघि नै हामीले, होइन, टाइम टेकन फर बोय एन्ड टाइम टेकन फर गर्ल भनेर चाहिँ अघि नै हामीले आफै एज्युम गरेको थियो। अनि त्यसैलाई एकर्डिङली हाम्रो एन्सर चाहिँ एकर्डिङली हामीले एन्सर दिनु पऱ्यो। तपाईँले बुझ्नु भएन भने के गर्नु पऱ्यो, फेरि रिपिट गर्नुहोस्, फेरि रिपिट गर्नुहोस्, जबसम्म बुझ्दैन तपाईँले रिपिट गर्नुहोस्, नआउने कुरा चाहिँ केही छैन, होइन, भोलि यस्तो प्रकारले राम्रोसँग सिक्नुहुनेछ। थ्याङ्क यू सो मच।